नेपाल संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोहको अध्यक्षता गर्नुहुने विश्वविद्यालयका कुलपति, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय सहकुलपति शिक्षा मन्त्रीज्यू, प्रमुख अतिथिका रूपमा पाल्नुभएका भारतको वाराणसी स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका कुलपति प्राध्यापक श्री हरिराम त्रिपाठीज्यू, माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सङ्घीय तथा प्रदेशका माननीयज्यूहरू, आदरणीय विद्वान सभासदहरू, विशिष्ट अतिथि विद्वान प्राध्यापकहरू, उदारमना भूमिदाता, अर्थदाता एवं पद पुरस्कार छात्रवृत्ति स्थापना गर्ने महानुभावहरूका साथै उपाधि ग्रहण गर्न उपस्थित छात्र छात्री तथा अन्य आमन्त्रित महानुभावहरू, सम्माननीय कुलपतिज्यू, राष्ट्रलाई सर्वाङ्गीण रूपमा विकसित बनाउनमा त्यहाँको शिक्षा प्रणालीले प्रमुख रहने भएकाले सुसंस्कृत सुसभ्य युग सापेक्ष समृद्ध र सबल समाज निर्माणमा सहयोगी हुने खालको शिक्षा नीति अवलम्बन गर्नु अपरिहार्य हुन्छ। वर्तमानको यथार्थसँग प्रतिस्पर्धा गर्दै उज्जवल भविष्य डोर्याउने व्यावहारिक शिक्षाले नै सफल एवं असल नागरिक तयार गर्न सक्ने हुनाले उच्च क्षमतावान, नैतिक चरित्रवान र नैतिक मूल्य मान्यताप्रति आस्थावान राष्ट्रभक्त जनशक्ति निर्माण हुने गरी राष्ट्रिय शिक्षा नीति निर्माण गर्नु वाञ्छनीय देखिन्छ। सामाजिक एवं सांस्कृतिक मूल्य मान्यतालाई सिरोपर गर्दै अधिकार र कर्तव्यको समान बोध भएमा नै राष्ट्रिय स्वाधीनता, अखण्डता, एकताले प्रश्रय पाउने हुँदा सम्पूर्ण गुणग्राहीहरूले परिपूर्ण संस्कृत शिक्षाको प्रवर्धनमा राष्ट्रले विशेष चासो लिनुपर्ने देखिन्छ। संस्कृत वाङ्मयभित्र आध्यात्मिक, आदि दैविक, आदि बौद्धिक सम्पूर्ण ज्ञान भण्डार सुसज्जित छन्, जसको अध्ययन, चिन्तन, मनन, अनुसन्धानबाट सम्पूर्ण मानव जगत विश्व कल्याणकारी वसुधैव कुटुम्बकमको मार्गतर्फ अग्रसर हुन सक्दछ। नेपालको अत्यन्तै गरिलो शैक्षिक इतिहासलाई गहिरिएर अध्ययन गर्दा यसमा सबैभन्दा महत्त्वपूर्ण योगदान संस्कृत शिक्षाको रहेको प्रष्ट देखिन्छ। संस्कृत वाङ्मयभित्र समग्र वैदिक जीवन दर्शनसँग सम्बन्धित भाषा, साहित्य, कला, ज्ञान, विज्ञान, दर्शन आदि पक्ष परिपूर्ण भएको पाइन्छ। आजको अत्याधुनिक कालमा पनि संस्कृत शिक्षा आफ्नो वर्चस्व कायम गर्न सफल छ। हाम्रा संस्कार, संस्कृति तथा जीवन कौशल सबै अमूल्य सम्पदाहरू संस्कृत शिक्षाबाट नै प्रेरित छन्। विश्वको प्राचीनतम भाषाका रूपमा वैदिक कालदेखि नै नेपाली भूभागमा संस्कृत भाषा समग्र शिक्षाको पर्यायका रूपमा रहेको थियो। संस्कृत व्याकरणका प्रणेता प्राणिनी, सांख्य दर्शनका प्रतिपादक कपिलमणि, वेदव्यास, वाल्मीकि, राजर्षि जनक, महर्षि याज्ञवल्क्य, गार्गी, गौतम बुद्ध जस्ता अनेक ऋषि, महर्षि, राजर्षि, विद्वान, विदुषी, दार्शनिक, तपस्वीहरूको जन्मस्थल एवं तपस्थल पवित्र भूमि नेपाल संस्कृत शिक्षाको उद्गमस्थल हो भन्ने अत्युक्ति नहोला। प्राचीन समयमा गुरुकुलीय पद्धतिबाट अनौपचारिक रूपमा संस्कृत शिक्षा अध्यापन हुँदै आएको पाइन्छ। विक्रम सम्वत 1932 सालमा दिङला, भोजपुर र विक्रम सम्वत 1934मा रानीपोखरी, काठमाडौँमा संस्कृत विद्यालयको स्थापनाको मात्र औपचारिक रूपमा निरन्तर अगाडि बढेको देखिन्छ। प्रारम्भमा भारतका विभिन्न विश्वविद्यालयका पाठ्यक्रम पठन पाठन गराई परीक्षा समेत त्यहीँबाट सञ्चालन भएको, तर 2016 सालमा नेपालको पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय स्थापना भए पश्चात भने त्यही अन्तर्गत रहेर संस्कृत शिक्षाको अध्ययन, अध्यापन वा अनुसन्धानको कार्य अगाडि बढेको हो। 2040 सालको शाही उच्च शिक्षा आयोगको सिफारिस र संस्कृत प्रेमीहरूको प्रयासपछि नेपालमा संस्कृत शिक्षालाई सर्वसुलभ बनाई संस्कृत वाङ्मयभित्रका गुण तत्त्व एवं धार्मिक आध्यात्मिक मूल्य मान्यता तथा उदात्त भावलाई समयको माग अनुरूप प्रभावित गराउने उद्देश्यले बेलजोन्डी दाङमा 2043 साल मङ्सिर 25 गतेका दिन विधिवत रूपमा नेपाल संस्कृत विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। यसको स्थापनामा नेपाल राष्ट्रका अनन्य विभूति राष्ट्र सन्त तपस्वी योगी नरहरिनाथको योगदान अतुलनीय एवं अविस्मरणीय छ। स्वतन्त्र विश्वविद्यालयको रूपमा अस्तित्वमा आएपछि संस्कृत विश्वविद्यालयले संस्कृत वाङ्मयका विशिष्ट विद्वान तयार गर्ने तथा योग, आयुर्वेद, कला, कौशल जस्ता प्रयोग प्रदान विधाको विकास गर्ने, संस्कृतमा निहित गहन चिन्तनलाई मानव हितमा सदुपयोग हुने खालका शोध गराउँदै नेपाललाई संस्कृत अध्ययन एवं अनुसन्धानको विशिष्ट केन्द्रका रूपमा फड्को मार्दै गरेको यथार्थ स्वीकार्नै पर्दछ। अब यस विश्वविद्यालयको शैक्षिक प्राज्ञिक पक्षबारे संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाल यस विश्वविद्यालय अन्तर्गत 14वटा अङ्गी क्याम्पस र 15वटा सम्बन्धन प्राप्त विद्यापीठ सञ्चालित छन्। विश्वविद्यालय अन्तर्गतका विद्यापीठहरूमा वेद, व्याकरण, न्याय, ज्योतिष, साहित्य, सर्वदर्शन, वेदान्त, धर्मशास्त्र, इतिहास, पुराण, तन्त्र, बौद्ध दर्शन,
प्राच्य राज्यशास्त्र आदि शास्त्रीय विषय र नेपाली अङ्ग्रेजी गणित अर्थशास्त्र राजनीतिशास्त्र आदि आधुनिक विषय अध्ययन अध्यापन तथा अनुसन्धान हुँदै आएका छन्। अनुसन्धान केन्द्रका माध्यमबाट शास्त्रीय विषयका साथसाथै पूर्वीय वाङ्मयसँग जोडेर आधुनिक विषयहरूमा समेत औपचारिक विद्यावारिधि एवं निरुपाधिक अनुसन्धान गराउने कार्य तीव्र रूपमा विश्वविद्यालयले गरिरहेको छ भने यसतर्फ अनुसन्धानदारको चासो पनि बढेको पाउन सकिन्छ। आयुर्वेद स्नातक BA-MS कार्यक्रम सञ्चालित छ भने शिक्षा शास्त्रतर्फ संस्कृत शिक्षा, नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, गणित शिक्षा, सामाजिक शिक्षा विषयसहितको 1 वर्ष शिक्षा शास्त्रीको पठन पाठन भइरहेको छ। अहिले यस विश्वविद्यालयमा कुल 3655 विद्यार्थीहरू अध्ययन अनुसन्धान गरिरहेका छन्। शिक्षण तथा प्रशिक्षणलाई स्तरीय बनाउन 3 वर्षीय शास्त्रीलाई 4 वर्ष बनाई पाठ्यक्रम समेत समयानुकाल परिमार्जन गरी पठन पाठनमा ल्याइएको छ र सरकारी नीति अनुरूप विश्वविद्यालयबाट उत्तर मध्यमा तहको पठन पाठन बन्द भएको अवस्थामा संस्कृतमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई सहज तरिकाले भर्ना गर्ने तथा रुचिपूर्ण तरिकाले अध्ययन अनुसन्धान गराउने उद्देश्यले पाकशास्त्री भाषा प्रशिक्षणको पाठ्यक्रमको निर्माण भई पठन पाठन भइरहेको छ भने यसलाई अझ व्यापक बनाउँदै लैजाने उद्देश्यले अनलाइन पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माणको कार्य भइरहेको छ। विद्यार्थी स्रोतको पर्याप्ततालाई दृष्टिगत गरी देशभरका विभिन्न गुरुकुल तथा संस्कृत माविहरूसँग समन्वय गर्ने कार्य भइरहेको छ। यसै सन्दर्भमा भारतका प्राय सबै संस्कृत विश्वविद्यालयहरूमा पठन पाठन भइरहेको तर विविध कारणवश यहाँ हालसम्म पनि पठन पाठनले आउन नसकेको रामानुज दर्शनको समेत पाठ्यक्रम निर्माण भई अध्ययन अनुसन्धान प्रारम्भ भएको छ। समाजसँग प्रत्यक्ष सरोकार राख्ने हाम्रा दैनिक क्रियाकलापसँग सम्बद्ध र व्यवहार उपयोगी देखिएको पौराणिक विषयलाई यसै वर्षदेखि पठन पाठनमा ल्याउने प्रक्रिया समेत प्रारम्भ भएको छ। शास्त्रीय तहमा रहेको ख वर्गीय विषय अध्ययन गरेकै आधारमा अन्य विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्ने व्यवस्था रहिआएको छ। यिनै मर्मर भावनालाई हृदयङ्गम गरी निःशुल्क रूपमा सञ्चालित संस्कृत विश्वविद्यालयका कार्यक्रममा आफ्ना सन्ततिलाई सहभागी गराउने यसै समारोह मार्फत सम्बद्ध सबैमा हार्दिक अपील गर्दछु। संस्कृतका शास्त्रीय विषयहरूको प्रौढ पाण्डित्यलाई संरक्षण गर्दै आधिकारिक विद्वान तयार गर्ने कार्यलाई निरन्तरता दिँदै संस्कृत शिक्षालाई समसामयिक वा समाजोपयोगी बनाउन संस्कृतमा प्रायोगिक एवं प्राविधिक विधाको पठन पाठनलाई अघि बढाउन नितान्त आवश्यक देखिएकाले विश्वविद्यालयले आयुर्वेद अध्ययन संस्थानको स्थापना गरी आयुर्वेद स्नातक BA-MS को पठन पाठन सञ्चालन गरिरहेको छ र वैदिक कृषि एवं विधिशास्त्र विषय पठन पाठन प्रारम्भ गर्ने प्रक्रिया अगाडि बढाइएको छ भने योग तथा प्राकृतिक चिकित्सा विषयमा स्नातक तहको पठन पाठन प्रारम्भ गर्नका लागि पाठ्यक्रम निर्माण सम्पन्न भइसकेको छ। आयुर्वेद योग तथा प्राकृतिक चिकित्सा अध्ययन गर्ने विद्यार्थीहरूको प्रयोगात्मक कक्षा एवं सर्वसाधारण जनमानसमा सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्यका साथ आयुर्वेद योग तथा प्राकृतिक चिकित्सा सहितको एकीकृत अस्पताल निर्माण प्रक्रिया प्रारम्भ भइसकेको छ भने जडीबुटी उद्यान निर्माण प्रक्रिया समेत अगाडि बढिसकेको छ। यसै गरी वास्तुशास्त्र र इन्जिनियरिङलाई एकसाथ पठन पाठन गराउन सक्ने गरी पाठ्यक्रम निर्माण गरी स्थापत्य अध्ययन संस्थानको स्थापना र डिनको नियुक्ति गरिसकिएको छ। विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको नियुक्ति तथा पदोन्नति प्रक्रियालाई पारदर्शी एवं विश्वसनीय बनाउँदै विश्वविद्यालय सेवा आयोगले काम गरिरहेको छ। विश्वविद्यालयलाई समाजसँग प्रत्यक्ष रूपमा जोड्ने हेतुले समय समयमा कर्मकाण्ड प्रशिक्षणको कार्यक्रम सञ्चालन गरिएको छ भने विदेशी विद्यार्थीहरूका लागि पठन पाठन तथा विभिन्न प्रशिक्षणका लागि कार्यहरूलाई निरन्तरता दिँदै आएको छ। विभिन्न विद्यापीठहरूमा अनुसन्धान व्यवस्थापन इकाइ गठन गरी विश्वविद्यालय अनुदान आयोग तथा विश्वविद्यालयको सहयोगमा विभिन्न विषयका विषयगत एवं प्रविधिगत अनुसन्धानात्मक गोष्ठी कार्यपत्र प्रस्तुति तथा लघु अनुसन्धान आदिका कार्य भइरहेका छन्। यस अतिरिक्त विश्वविद्यालयलाई प्रविधि मैत्री बनाउँदै यसलाई पठन पाठन र अनुसन्धानमा समेत जोड्ने कार्य भएका छन्। कर्मचारीहरूका लागि प्रशासनिक तथा लेखा सम्बन्धी पुनर्ताजगी तालिम गोष्ठी सेमिनार आदि सञ्चालन समेत गरिएको छ। प्राज्ञिक कार्यका साथै आवश्यक भौतिक निर्माणको कार्य पनि विश्वविद्यालयले फड्को मारेको छ। विश्वविद्यालय अन्तर्गतका विभिन्न विद्यापीठहरूमा छात्रावास, प्राध्यापक कर्मचारी आवास, शैक्षिक तथा प्रशासनिक भवन निर्माण गरिनुका साथै केन्द्रीय कार्यालय परिषदमा विभिन्न आवासीय एवं प्रशासनिक भवनहरू निर्माण भइरहेका छन्। उपयुक्त यी कार्यक्रमहरूको सञ्चालनबाट संस्कृत शिक्षालाई अझ बढी व्यावहारिक एवं समाजोपयोगी बनाउन सहयोग पुग्ने विश्वास लिएको छु। समाजको आजको दीक्षान्त समारोहमा 2067 सालदेखि 76 सालसम्मका शास्त्रीय आयुर्वेदिक स्नातक शिक्षा शास्त्री आचार्य विद्यावारिधि उत्तीर्ण कुल 4773 विद्यार्थीहरूलाई उपाधि प्रदान गरिँदैछ। यीमध्ये दीक्षान्त समारोहमा सामेल हुनका लागि आवश्यक प्रक्रिया पुरा गरेका पूर्वोक्त 5 तहका गरी
575 जना विद्यार्थीहरूले आफ्नो प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। 5औं दीक्षान्तका समारोहका लागि प्रमुख अतिथिका रूपमा मित्र राष्ट्र भारतको वाराणसी स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका कुलपति प्राध्यापक हरिराम त्रिपाठीज्यू आमन्त्रित हुनुहुन्छ। अब उहाँको संक्षिप्त परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 अगस्त 1966 ईस्वीमा भारतको उत्तर प्रदेश अन्तर्गत कुशीनगरमा जन्मनुभएका प्राध्यापक हरिराम त्रिपाठी संस्कृत वाङ्मयका विशिष्ट विद्वान हुनुहुन्छ। उहाँले न्याय दर्शनमा स्वर्ण पदक, न्याय साङ्ख्य योग, साङ्कर वेदान्त 7 स्वर्ण पदक एवं संस्कृत दर्शन गरी 4वटा विषयमा आचार्य स्नातकोत्तर र सन् 1992 मा विद्यावारिधि उपाधि प्राप्त गर्नुभएको छ। र उहाँ सम्पूर्णानन्द विश्वविद्यालय, राष्ट्रिय संस्कृत अध्ययन संस्थान दिल्ली, लालबहादुर शास्त्री लगायत देशका अनेक विश्वविद्यालयका विभिन्न पदहरूमा रही अनुसन्धान क्षेत्रमा सक्रिय रहनुभएको छ। हालसम्म 20 भन्दा बढी पदक तथा पुरस्कारबाट सम्मानित हुनुभएका प्राध्यापक त्रिपाठीद्वारा सम्पादित तथा लिखित 30वटा ग्रन्थहरू प्रकाशित भइसकेका छन् भने 10वटा ग्रन्थहरू प्रकाशोन्मुख अवस्थामा रहेका छन्। 16वटा अन्तर्राष्ट्रिय एवं 140वटा राष्ट्रिय गोष्ठीमा अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत गर्नुभएका पूर्वीय दर्शन तथा समग्र संस्कृत वाङ्मयका विशिष्ट विद्वान प्राध्यापक त्रिपाठीका 84 भन्दा अधिक अनुसन्धानात्मक लेख रचनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। निरन्तर संस्कृत वाङ्मयको श्रीवृद्धिमा संलग्न डाक्टर त्रिपाठीको निर्देशकत्वमा 23 जना शोधार्थीहरूले विद्यावारिधि र 10 जनाले दर्शनाचार्य एमफिलको उपाधि प्राप्त गरिसकेका छन्। विभिन्न विश्वविद्यालयहरूमा संकायाध्यक्ष, विभागाध्यक्ष, अनुसन्धान निर्देशक, डिन लगायत अनेकौं प्राज्ञिक र प्रशासनिक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएका त्रिपाठी 12 जुन 2021 मा नियुक्त सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका सफल कुलपति हुनुहुन्छ र भर्खरै मात्र प्राध्यापक त्रिपाठीलाई भारत सरकारले कवि गुरुकुल कालिदास संस्कृत केन्द्रीय विश्वविद्यालयको कुलपति पदमा नियुक्त गरेको खबरले हामी थप उत्साहित भएका छौँ र प्राध्यापक त्रिपाठीज्यूको कार्यकाल सफल सार्थक बनोस्, नेपाल संस्कृत विश्वविद्यालय परिवारका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयसँग जस्तै प्राज्ञिक आदान प्रदान सहितको सुसम्बन्ध कवि गुरुकुल कालिदास संस्कृत विश्वविद्यालयसँग पनि रहनेछ भन्ने अपेक्षा गर्दछु। उहाँको कुशल नेतृत्वमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयले संस्कृत वाङ्मयको उत्थान एवं प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अनुसन्धान, प्राध्यापन, ग्रन्थ प्रणयन एवं प्रशासनिक क्षेत्रका विशेषज्ञ प्राध्यापक त्रिपाठीको कार्यकालमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयका बीचमा शैक्षिक तथा प्राज्ञिक आदान प्रदानको माध्यमबाट संस्कृत वाङ्मयको अभित्थानमा महत्त्वपूर्ण भूमिका खेलेको कुरा स्मरणीय छ। यस दीक्षान्त समारोहमा उपाधि ग्रहण गर्ने स्नातकहरूलाई राष्ट्र र समाजले गरेको अपेक्षाप्रति सचेत रहँदै कार्यक्षेत्रमा अघि बढ्न सुझाव दिन चाहन्छु। शिक्षाको क्षेत्रमा अझै पछाडि नै रहेको हाम्रो मुलुकका उच्च शिक्षा हासिल गर्ने अवसर पाएका सीमित व्यक्तिभित्र यहाँहरू पर्न सफल हुनुभएको छ। त्यसैले तपाईँहरूका काँधमा जिम्मेवारी पनि थपिएको छ। आफूले प्राप्त गरेको ज्ञान र सिपका माध्यमबाट समाज र राष्ट्रमा विशेष योगदान पुर्याउँदै शिक्षाको प्रचार प्रसारमा गहना व्यक्त गर्नुहोला भन्ने अपेक्षा लिएको छु। तपाईँहरूले विश्वकै प्राचीनतम समृद्ध संस्कृत वाङ्मयको अध्ययन र अनुशीलन गर्नुभएको छ। यस वाङ्मयको अतीत गौरवको मार्गदर्शक सिद्धान्त अध्यावधिक सान्दर्भिक छन्। यसकारण यस्तो गौरवमय विषयको उपाधिका साथ व्यावहारिक क्षेत्रमा प्रवेश गर्दा यहाँहरूलाई आफूले प्राप्त गरेको गतिमा महत्त्वपूर्ण सहयोग दिने नेपाल सरकार, विश्वविद्यालय अनुदान आयोग एवं विभिन्न सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। संस्कृत शिक्षाका क्षेत्रमा विश्वविद्यालय स्थापना हुनुभन्दा पहिले र पछि भूमिदान, अर्थदान एवं श्रमदान गर्ने तथा पदक, पुरस्कार र स्थापना गर्ने सङ्घ संस्था तथा महानुभावहरूप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्दछु। दाताहरूको संस्कृत विद्याप्रतिको अनुराग, भावना र विश्व कुराको प्रत्याभूति दिन चाहन्छु। यस समारोहको आयोजनामा सहयोग गर्ने विद्या एवं विशिष्ट पाहुनाका साथै पत्रकार बन्धु, सुरक्षाकर्मी, अधिकारीहरूप्रति गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्दै पुनः हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जयतु संस्कृत।